नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्र बैंकका गभर्नर निलम्बनको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। भोलिदेखि काममा फर्किने 13 गते दुवै पक्षलाई छलफलमा बोलाइयो। स्थानीय तह निर्वाचनको मनोनयन अगावै जनप्रतिनिधिले राजीनामा दिनुपर्ने सर्वोच्चको आदेश। आचार संहिता मार्फत आयोगले गरेको निर्णय विरुद्धको रिट खारेज। सत्तारूढ गठबन्धनमा जुट्यो महानगरको भागबण्डा। 3 ठाउँमा कांग्रेस, भरतपुरमा माओवादी, पोखरा एकीकृत समाजवादी र वीरगञ्ज जसपालाई स्थानीय तहमा कांग्रेसको असन्तुष्टि। कोभिड विरुद्धको लाखौं खोप प्रयोगविहीन। सरकारी लापरवाहीका कारण खेर जाने अवस्थामा 11 वर्ष मुनिका बालबालिकालाई खोप लगाउने योजना भने अलपत्र। पहिलो पटक पालिका स्तरकै तथ्याङ्क उपलब्ध गराउने उद्देश्यले कृषि गणना सुरु। कृषि र कृषकका लागि नीति बनाउन सहज हुने। प्रारम्भिक नतिजा मङ्सिरसम्ममा आउने। पाकिस्तानका नवनियुक्त प्रधानमन्त्री शहबाज शरीफ मन्त्रीमण्डलका सदस्यले लिए शपथ। 30 सदस्यीय बन्यो सरकार। कार्यविभाजन भने गर्न बाँकी। र आइपिएल टी20 क्रिकेटमा लखनऊ सुपर जायन्ट्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा। नवप्रवेशी लखनऊ आज 5औं जित निकाल्ने योजनामा। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई हटाउन सरकारले गरेको निलम्बनको कारबाही तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश हरि फुयालको एकल इजलासमा भएको सुनवाईपछि गभर्नर अधिकारीलाई नहटाउन र पदमा रहेर काम गर्न दिन आदेश जारी भएको हो। अधिकारीको पक्षबाट वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, शम्भु थापा, राधेश्याम अधिकारी, हरिहर दाहाल लगायतले बहस गर्दै सरकारले बदनियतपूर्वक गभर्नरलाई निलम्बन गरेको जिकिर गरेका थिए। अदालतले वैशाख 13 गते दुवै पक्षलाई छलफलका लागि झिकाउन आदेश गर्दै त्यतिन्जेल गभर्नर अधिकारीमाथि कुनै कारबाही नगर्न र यथास्थितिमा राख्न भनेको छ। सरकारले छानबिन समिति बनाएपछि स्वतः निलम्बनमा परेका गभर्नर महाप्रसाद अधिकारीले यथावस्थामा कामकाज गर्न दिन अन्तरिम आदेशको माग गर्दै गत आइतबार सर्वोच्चमा रिट दायर गरेका थिए। अधिकारीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, अर्थमन्त्री जनार्दन शर्मा र सरकारले गठन गरेको छानबिन समिति समेतलाई विपक्षी बनाई रिट दायर गरेका थिए। बैंकिङ प्रणालीको सूचना चुहाएको लगायतको आरोप लगाउँदै सरकारले गत चैत 24 गते गभर्नर अधिकारीमाथि छानबिन समिति गठन गरेको थियो। समिति गठन भए लगत्तै उनी निलम्बनमा परेका थिए। सरकारले आफूमाथि पूर्वाग्रह राखी गैर कानुनी रूपमा निलम्बन गरेको र उक्त निर्णयमा बदनियत रहेको अधिकारीको दाबी छ। स्थानीय तहका जनप्रतिनिधिले स्थानीय तह निर्वाचनमा मनोनयन दर्ता गर्नुअघि पदबाट राजीनामा दिनुपर्ने व्यवस्था कायमै रहने भएको छ। निर्वाचन आयोगले आचार संहिता मार्फत गरेको राजीनामा दिनुपर्ने प्रावधान तत्काल कार्यान्वयन नगर्नु भनी सर्वोच्च अदालतले यसअघि दिएको अल्पकालीन अन्तरिम आदेश मंगलबार खारेज भएको छ। न्यायाधीशहरू तेजबहादुर केसी र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले सिद्धुपाल्चोको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले दायर गरेको रिट निवेदन खारेज हुने निर्णय गरेको हो। लामो रस्साकस्सी बीच सत्तारूढ 5 दलीय गठबन्धन 6वटा महानगरपालिकामा भागबण्डा मिलाउन सफल भएका छन्। भरतपुर र पोखरामा अन्तिमसम्म पनि नेपाली कङ्ग्रेसले दाबी नछोडेपछि सहमति गर्न नेतृत्वलाई हम्मे परेको थियो। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कास्की कङ्ग्रेसका सभापति किशोर दत्त बराल र चितवन कङ्ग्रेसका सभापति राजेश्वर खनाललाई बालुवाटार बोलाएर छलफल गरेका थिए। सभापति देउवाले गठबन्धनको बाध्यता बुझिदिन चितवन र कास्कीका सभापतिसँग आग्रह गरेका थिए। गठबन्धन दलहरूको बालुवाटारमा बसेको बैठकले काठमाडौँ, ललितपुर र विराटनगर नेपाली कङ्ग्रेस, भरतपुर नेकपा माओवादी
केन्द्र र वीरगञ्ज जनता समाजवादी पार्टीले पाउने गरी सहमति जुटाएको हो। यसबाहेक उपमेयर र उपमहानगरपालिकाहरूको भागबण्डा मिलाउन गठबन्धनको बैठक बालुवाटारमा बसिरहेको छ। अगुल्टोले हानेको कुकुर बिजुली देख्दा चम्कन्छ भन्ने उखानकै नियतिमा छ यति बेला नेपाली कङ्ग्रेस। गत प्रतिनिधि सभा निर्वाचनमा एमाले र माओवादीको गठबन्धन हुँदा चुनावी नतिजा अत्यन्त प्रतिकूल भएको स्मरणमा राखेको काङ्ग्रेसले अहिले हर तरहले गठबन्धनमा जोड दिइरहेको छ। तर जानकारहरू स्थानीय तह निर्वाचनमा काङ्ग्रेस र उसको नेतृत्वको गठबन्धनले सोचे जति नतिजा ल्याउन नसक्ने विश्लेषण गर्छन्। एक रिपोर्ट। काङ्ग्रेसले स्थानीय निर्वाचनमा आवश्यकता र औचित्यको आधारमा गठबन्धनका दलबीच चुनावी तालमेल गरिरहेको छ। उसले केन्द्रदेखि स्थानीय स्तरसम्म विगतको तितो अनुभव बिर्सिएर पार्टीभित्र पनि भावनात्मक एकता गरेर अगाडि बढ्न मातहतका कमिटीलाई निर्देशन दिइसकेको छ। विगतको संसदीय निर्वाचन एक्लै लडेको काङ्ग्रेसले अहिले भने सत्ता गठबन्धनका दलहरूलाई स्थानीय प्रदेश तथा सङ्घीय निर्वाचनसम्म तालमेल गरेर जाने रोडम्यापका आधारमा काम गरिरहेको बताएको छ। एक्लै चुनावी मैदानमा जाँदा प्रमुख प्रतिपक्षी दल एमालेको कडा चुनौतीको सामना गर्नुपर्ने भएकाले काङ्ग्रेसले गठबन्धनको बाटो रोजेको नेताहरू नै स्वीकार्छन्। कुन ठाउँमा कुन गाउँमा आफ्नो कति छ भन्ने ताकत भन्ने थाहा छ नि, हामीलाई पनि थाहा छ होइन। हाम्रो एक थरी साथीहरू गठबन्धन गर्न हुन्न भन्ने पनि छन् होइन। तर अहिले गठबन्धन आवश्यकता हो के भन्दाखेरि हामीले 74मा पनि नगर्दाखेरि गल्ती भयो होइन। 74मा गर्ने भन्दा भन्दै के अरे फुसिएको के अरे अब फुसिएको सहर ठुलो हुन्छ कि माछा ठुलो हुन्छ हामीले त्यसको के अरे बिहोर्नु पर्यो होइन। स्थानीय निर्वाचन जसरी भए पनि जितेरै छाड्ने काङ्ग्रेसको योजनामा माओवादी केन्द्र तथा एकीकृत समाजवादी लगायतका गठबन्धनका दलले साथ दिइरहेका छन्। उनीहरूले पार्टीको शक्तिका आधारमा नतिजा निकाल्ने योजना पनि बनाइरहेका छन्। तर स्थानीय निर्वाचनमा व्यक्तिको इमान्दारिता, योग्यता, क्षमता तथा कार्यकुशलता समेत हेरिने हुँदा चुनावको परिणाम दलहरूले सोचे जस्तो नहुने राजनीतिका जानकारको भनाइ छ। काङ्ग्रेस र माओवादी बीचमा जुन तालमेल भएको थियो, अगाडि गठबन्धन भएको थियो, एउटा उम्मेदवारलाई सपोर्ट गर्ने भनेर भनेको थियो, त्यो अनुसारको परिणाम आएको छैन। त त्यसैले म के कुरामा कन्फर्म छैन भन्दाखेरि भोलिका दिनमा पनि यसरी गठबन्धन गरेर हुने निर्वाचनमा काङ्ग्रेसले पनि 100% त्यही अनुसार सोचेअनुसारको रिजल्ट पाउन सक्छ। सबै निर्वाचन क्षेत्रमा जहाँ जहाँ तालमेल गठजोड भएको छ, माओवादीले पनि त्यही अनुसारको नतिजा उसले जहाँ जे सोचेको छ, काङ्ग्रेसको साथ भइसक्यो त म त सबै ठाउँ जितिहाल्छु भन्ने उसले जुन सोचेको छ त्यो अनुसारको नतिजा नआउन सक्छ। सत्ता पक्ष तथा प्रमुख प्रतिपक्षी दल स्थानीय चुनावको नतिजा आफ्नो पक्षमा पार्न हर तरहले लागेको भए पनि उनीहरूले विगतमा गरेको कामको मूल्याङ्कन तथा उम्मेदवारको योग्यता तथा क्षमता समेत हेरिने हुँदा कसले चुनावमा बढी सिट जित्छ भनेर यसै भन्ने अवस्था छैन। त्यसमा पनि गठबन्धन विरुद्ध स्थानीय तहमा काङ्ग्रेसमा ठूलो असन्तुष्टि रहेकोले पनि काङ्ग्रेसले सोचे जस्तो नतिजा ननिस्कने बताइन्छ। पोलिटिकल ब्युरो, प्राइम टाइम्स HD, काठमाडौँ। स्थानीय तहको निर्वाचनको मुखैमा नेपाली कङ्ग्रेसका 2 शीर्ष नेताहरूबीच मञ्चमै जुहारी चलेको छ। सभापति शेरबहादुर देउवा र रामचन्द्र बीच नेवी सङ्घको कार्यक्रममा जुहारी चलेको हो। एक रिपोर्ट। उसो त देउवा र पौडेल बीच मञ्चमा देखिएको यो पहिलो जुहारी भने होइन। तर स्थानीय तहको निर्वाचन आउन 25 दिन मात्रै बाँकी रहेको अवस्थामा र गठबन्धन बीच भागबण्डाको अन्तिम टुङ्गो लगाउनु अघि भएको यस्तो छेडखानीलाई पार्टीभित्रको भागबण्डामा असन्तुष्टिको रूपमा हेरिएको छ। रामचन्द्र पौडेल पोखरा महानगरको नेतृत्व आफ्नो समूहको भागमा परोस् भन्ने चाहन्थे। उनको यही चाहनाको कारण सोमबार हुने भनिएको भागबण्डाको सहमति मङ्गलबारसम्मलाई सरेको थियो। पोखरा नपाएको झोंकमा पौडेलले अहिलेको गठबन्धन देउवालाई प्रधानमन्त्री बनाउन बनेको होइन भनिदिए। अहिले गठबन्धन जो छ सत्ताको लागि होइन, व्यवस्थाको लागि गठबन्धन हो। यो कुरा बुझ्नु होला। यो गठबन्धन शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि मात्र होइन, यो गठबन्धन नेपालमा लोकतन्त्र बचाउनको लागि, परिवर्तन रोकाउनको लागि र नेपालको परिवर्तनलाई बचाउनको लागि र नेपाललाई अग्रगामी बाटोमा रूपान्तरण गर्नको लागि यो गठबन्धन हो। रिसको झोंकमा रामचन्द्र पौडेलले यति बोलिदिएपछि देउवा झन् के कम, उनी पनि चुप लागेर बस्ने कुरै भएन।
आफ्नो पालोमा उनले रामचन्द्रजीलाई मलाई प्रधानमन्त्री बनाइदिनुस् भनेकै होइन भनेर जवाफ फर्काइहाले। मलाई प्रधानमन्त्री बनाइदियो रामचन्द्र पनि भनेकै होइन। सबै साथीले बन्की बन्नु भन्नुभयो, के गर्ने। अहिले वास्तव भन्यो भने यो गठबन्धनले धेरै ठाउँ हाम्रा चाहिँ मुख्यमन्त्रीहरू छन्, धेरै ठाउँहरूमा हाम्रो चाहिँ भाग पाएका छौँ हामीले। त्यस्तै सबै ठाउँमा चाहिँ यस्तो सुदूरपश्चिममा पनि हामी सरकारमा छौँ। त्यस्तै उहाँ हाम्रो मुख्यमन्त्री सब उसमा के अरे यो कर्णालीमा, अरू ठाउँमा हाम्रो मुख्यमन्त्री भन्ने सम्भावना छ। के बिगाडे मैले? सरकारमा गएर आफूले राम्रो काम गरेको देउबाको दाबी थियो। राम्रो काम गरे बापत पौडेलले आफूलाई बधाई र धन्यवाद दिनुपर्ने सम्म भन्न भ्याए देउबाले। त्यसपछि पार्टी पङ्क्तिलाई देउबाले अहिले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको त्रास मात्रै देखाएनन्, गठबन्धनमा लिने काम मात्रै हुँदैन, लिने र दिने दुवै काम हुन्छ भनेर फेरि रामचन्द्र पौडेल विरुद्ध खनिए। यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेछ नि बेसरी। गठबन्धन टुटेपछि त्यही हालत हुने हो। अस्ति जस्तो हालत भयो नि, ओल्डे एमाले मिलेपछि के हाल थियो हाम्रो पार्टीको। देशभर कस्तै हाम्रो साथी रोएका थिए, हटाउनु पर्यो भने होइन। त्यस कारण चाहिँ नि भोलि पनि त्यो अवस्था नहोस्, त्यस कारण चाहिँ हामी सबैले के ध्यान पऱ्यो भनेदेखिलाई अहिलेको नयाँ संविधान जो बनेको छ, यो संविधान अनुसार कुनै पनि एक्लै पार्टीको सरकार बहुमत आउने सम्भावना छैन। हेर्नुहोस्, त्यो धेरै किसिमको सङ्गठन भएपछि भन्न सक्दैन। कसै त मिल्नै पऱ्यो। उसलाई हटाउनु पऱ्यो सबैले भने, ल ठिक छ हटाऊ। त्यस कारण चाहिँ नि अब यो गठबन्धनलाई अगाडि लगेर जानु छ। त्यस कारण चाहिँ गठबन्धन भन्दाखेरि गिभ एन्ड टेक हुन्छ नि। तपाईँलाई सबैको दिनलाई गठबन्धन बने होइन नि। रामचन्द्र पौडेल र शेरबहादुर देउबा बीचको छेडखानी सधैँ हेर्न लायक नै हुन्छ। यो जुवारी पनि त्यस्तै नमुना थियो जसमा नेवी सङ्घका नेता कार्यकर्ताहरूले भरपूर मजा लिएका थिए। नेपाली कांग्रेसका स्थानीय र कतिपय अवस्थामा केन्द्रीय तहका नेताहरू समेत भरतपुर र पोखरा महानगरको नेपाली कांग्रेसको भागमा पार्न अन्तिम समयसम्म प्रयासरत रहे। तर गठबन्धनमा भागबन्दा मिलाउँदा भरतपुर नेकपा माओवादी र पोखरा एकीकृत समाजवादीको भागमा परेपछि दुवै जिल्लाका पार्टी सभापतिहरूले पार्टीको आधिकारिक निर्णय मान्ने प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट। भरतपुर र पोखराका कांग्रेस नेताहरू अन्तिम समयसम्म पनि महानगरको नेतृत्व दाबी गर्न काठमाडौँ दौडामा थिए। तर भरतपुरमा माओवादी केन्द्र र पोखरामा एकीकृत समाजवादी पार्टीले दाबी नछाडेपछि ती दुई महानगरमा नेपाली कांग्रेस पछि हट्यो। यसरी वीरगञ्ज महानगरपालिकाको नेतृत्व जनता समाजवादी, पोखराको नेतृत्व एकीकृत समाजवादी र भरतपुरको नेकपा माओवादी केन्द्रलाई दिएर बाँकी 3वटा महानगरमा चित्त बुझायो कांग्रेसले। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चितवन र कास्कीका जिल्ला सभापतिहरूलाई बालुवाटारमै बोलाएर यो निर्णयको जानकारी गराइसकेका थिए। जुन निर्णय सुनेपछि दुवै जिल्लाका सभापतिहरू बालुवाटारबाट निराश भएर फर्किएका थिए। प्राइम टाइम्ससँग कुरा गर्दै दुवै सभापतिहरूले मन नपरे पनि पार्टी निर्णय मान्न आफू बाध्य भएको प्रतिक्रिया दिएका थिए। जबसम्म नेपाली कांग्रेसको केन्द्रीय समितिले यो विषयमा नयाँ निर्णय आउँदैन, त्यो निर्णय नआउँदाका 1 सेकेन्ड अगाडिसम्म चितवन कांग्रेस आफ्नो निर्णयमा अडिग रहनेछ। जब नेपाली कांग्रेसको केन्द्रीय समितिले कुनै निर्णय दिन्छ भने संस्थागत रूपमा त्यसलाई पालना गर्ने कुरामा नेपाली कांग्रेस चितवन तयार छ र नेपाली कांग्रेसको सभापतिको हैसियतले मैले त्यसलाई यो कुरालाई पालना गर्नुपर्छ। भागबण्डा नमिलेर गठबन्धनभित्र खटपट सुरु भएको थियो। एकीकृत समाजवादी पार्टीले आफूले पोखरा महानगरको नेतृत्व नपाए गठबन्धन छाड्नेसम्मको धम्की दिएको थियो। त्यस्तै नेकपा माओवादी केन्द्रलाई पनि भरतपुर नभई भएको थिएन। महानगरमा भागबण्डा मिलाउन सफल भएका सत्ता गठबन्धनका दलहरू अन्य पालिकामा पनि सिटको बाँडफाँड गर्न सफल हुन्छन् वा उनीहरूले भन्ने गरेको जस्तै भागबण्डा नमिलेका स्थानमा मित्रवत प्रतिस्पर्धा गर्छन्, त्यो त हेर्न बाँकी नै छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले नेकपा एमालेको नेतृत्वमा भएका असल कामका उपलब्धिहरूमा आफ्नो हक लाग्ने जनाएको छ। मंगलबार स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गर्दै सो पार्टीले एमालेको पालामा भएका सबै असल कामहरूको उत्तराधिकारी आफूहरू रहेको र ती जनपक्षीय कामको स्वामित्व माधव नेपाल र झलनाथ खनालमा रहेको जनाएको हो। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीले घोषणापत्रमा आफ्नो गाउँ आफै बनाऊ, 900 वृद्ध भत्ता जस्ता सबै नमुना कामहरूको स्वामित्व दाबी गरेको छ।
गणतन्त्र स्थापना, शान्ति स्थापना, अन्मिनलाई बिदाई, नेपालमा सुरुङ मार्गको सुरुवात, अन्तर्जातीय विवाहलाई प्रोत्साहन जस्ता कामलाई घोषणापत्रमा उपलब्धिका रूपमा उल्लेख गरेको छ। स्थानीय निर्वाचनका लागि सार्वजनिक भएको घोषणापत्रमा जनताको अधिकार, निशुल्क स्वास्थ्योपचार, निशुल्क खानेपानी, सुखी जिन्दगी, एक घर एक धारा जस्ता कार्यक्रम अघि सारेको छ। नेकपा यसले हरेक पालिकामा युवा विभाग र हरेक वार्डमा खेल मैदान भन्ने नारा समेत अघि सारेको छ। हामीले नारा अगाडि सारेका छौँ, जनमुखी स्थानीय सरकार, विकास र समृद्धिको आधार। त्यस आधारमा हामीले स्थानीय निकायमा जब उम्मेदवार अगाडि सार्छौँ, त्यो उम्मेदवारले एउटै उद्देश्य राख्नुपर्छ कि कसरी जनताको विकासको चाहनालाई पुरा गर्ने हो, कसरी यो समाजलाई समृद्ध बनाउने हो, कसरी जनताको सेवामा आफूलाई समर्पित गर्ने। एकीकृत समाजवादीले घोषणापत्रको नारा जनमुखी स्थानीय सरकार, विकास र समृद्धिको आधार दिएको छ। उसले घोषणापत्रमा सर्वसाधारणलाई 200 युनिटसम्म बिजुली निशुल्क दिने घोषणा गरेको छ। त्यस्तै खानेपानी निशुल्क गर्ने, स्थानीय सरकारको बजेटको पहिलो प्राथमिकतामा स्वास्थ्य राख्ने पनि उल्लेख गरिएको छ। घोषणा सभामा अध्यक्ष माधव कुमार नेपालले विभिन्न जिल्लामा आफ्नो पार्टीलाई अपमानपूर्ण ढङ्गले व्यवहार भइरहेको आरोप लगाए। उनले आफ्नो पार्टीलाई अपमान सह्य नहुने चेतावनी दिए। अध्यक्ष नेपालले सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दा अरूको शक्तिको अवमूल्यन गर्ने गरेको र अपमानपूर्ण ढङ्गले पनि व्यवहार भइरहेको भन्दै आफ्नो पार्टी अपमान सहनका लागि नभएर विद्रोह गरेर जन्मेको बताएका थिए। सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दै, अरूको शक्तिको अवमूल्यन गर्दै, अनि अपमानपूर्ण ढङ्गले व्यवहार पनि गर्दै चाल्नु भएको छ भन्ने रिपोर्ट पनि आइरहेको छ। हामी अपमान सहनका लागि जन्मेका भए, अपमानको विरुद्धमा विद्रोह गर्नलाई जन्मेका, हामीलाई आफ्नो शक्ति र सामर्थ्यमा विश्वास। अध्यक्ष नेपालले गठबन्धन मित्र सहमति खोज्ने र सहमति नभएका स्थानमा मित्रवत ढङ्गले प्रतिस्पर्धाका आधारमा जाने टुङ्गो लागेको बताए। 7 महिनामै मेचीदेखि महाकालीसम्म पार्टी प्रवेश गर्नेको लहर चलेको भन्दै आफ्नो पार्टीको भविष्य उज्जवल रहेको उनको भनाइ छ। एकीकृत समाजवादीको घोषणापत्रमा जस्तोसुकै परिस्थिति आइलागे पनि लोकतन्त्र, राष्ट्रियता, जनजीविकाको अभियानमा निरन्तर अगाडि बढ्ने प्रतिबद्धता समेत उल्लेख गरिएको छ। कार्यक्रममा एकीकृत समाजवादी र नेकपा गौरवशाली बीच एकीकरण घोषणा गरिएको थियो। स्थानीय तह निर्वाचन आउन 24 दिन बाँकी छ। स्थानीय निर्वाचनमा सत्तारूढ गठबन्धन र एमाले बीच कडा टक्कर हुने भएको छ। राजनैतिक दलहरूले चुनावी अभियानलाई तीव्र पारेका छन्। सत्ता गठबन्धन तथा प्रमुख प्रतिपक्षी दलले समेत चुनावी तालमेल गरेर निर्वाचनमा भाग लिँदैछन्। 2074 सालको स्थानीय निर्वाचनमा कसले कति मत पाएका थिए त? एक रिपोर्ट। 2074 को स्थानीय निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको एमाले 35,041 पद मध्ये 14,097 पद जितेको थियो। यो प्रतिशतका हिसाबले 40.34 हुन आउँछ। नेपाली काङ्ग्रेसले 11,445 पद अथवा 32.42%, माओवादी केन्द्रले 5,442 पद अथवा 15.63% जितेको थियो। यसै गरी सङ्घीय समाजवादी फोरमले 4.16%, राष्ट्रिय जनता पार्टीले 3.22%, लोकतान्त्रिक फोरमले 1.28% मत प्राप्त गरेका थिए। अहिले पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पहिलेको विरासत फर्काउन हर तरहले लागिरहेको छ। उसले मुलुकलाई गठबन्धन दलले बर्बाद गरेको दाबी गर्दै यसबाट जोगाउन पनि एमालेलाई मतदान गर्न आग्रह गरेको छ। के होला एमालेको भनिरहेको छन्। एमाले त के छ, चुनाव आएपछि जे चाहन्छ ठुलो कुरै भयो। तर यिनको के हुन्छ मलाई चिन्ता, यिनको भन्दा पनि देशको के होला। देश त बर्बाद हुँदैछ, बहुतै गम्भीर विषय। बर्बाद हुँदैछ देश, बर्बाद बनाउँदैछ यो अपराधी गठबन्धनले, देश बर्बाद बनाउँदैछ। सरकारको विरोध गर्नु प्रतिपक्षको धर्म भएको काङ्ग्रेसको प्रतिक्रिया छ। उसले तत्कालीन नेकपाले लगभग 2/3 बहुमत पनि गुमाएर देश र जनतालाई धोका दिएकोले सजग रहन आग्रह पनि गरेको छ। हैन, यो चाहिँ चुनावी तालमेलको बारेमा अब यो कसलाई फाइदा बेफाइदा भन्दा पनि हामी धेरै सजग हुन आवश्यक छ। प्रमुख प्रतिपक्षी दलले भनेको कुरामा टिप्पणी गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। तर स्वयं हामी चाहिँ तालमेल गर्न चाहने दलहरूले सजगता अपनाउनै पर्छ।
सत्ता निर्माणमा किङ मेकरका रूपमा मानिएका पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय चुनावमा पनि काङ्ग्रेसको साथ पाउने भएपछि हौसिएका छन्। उता एमाले अध्यक्ष ओली आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। मत परिणाम कसको पक्षमा पर्छ त्यसका लागि भने प्रतीक्षा गर्नुपर्ने हुन्छ। पोलिटिकल ब्युरो, प्राइम टाइम्स एचडी, काठमाडौँ। निर्वाचन आयोगमा प्रमुख आयुक्त दिनेश थपलियाले स्थानीय तहका सबै पदाधिकारीको म्याद आगामी जेठ 5 गते नै सकिने बताएका छन्। नेपाल पत्रकार महासंघ र प्रेस काउन्सिलको सहकार्यमा निर्वाचन आयोगले आयोजना गरेको मिडियासँग अन्तर्क्रिया कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले 2074 सालको स्थानीय तहको निर्वाचन 3 चरणमा भएको भए पनि जेठ 5 मा सबै पदाधिकारीको म्याद सकिने बताएका हुन्। 24 दिन मात्रै स्थानीय तहको निर्वाचन आउन बाँकी छ। यो समय भनेको साह्रै नै महत्त्वपूर्ण समय हो हामी सबैको लागि। त्यसकारण अब हामी आउँदो 8 गते 2 दिनपछि नै 753 वटा स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालयहरू एकैचोटि स्थापना गर्दैछौँ। म्याद सकिनुभन्दा 2 महिना अगावै निर्वाचन गर्न सरकारलाई सुझाव दिएको, तर त्यो सम्भव नभए पनि म्याद सकिनु अघि नै मिति घोषणा भइसकेकाले चुनावको तयारी अघि बढेको उनको भनाइ छ। उनले महिला उम्मेदवारीलाई प्राथमिकता दिन पनि आग्रह गरे। एउटै दलले उम्मेदवारी दिँदा 50% महिला हुनुपर्ने व्यवस्था छ। यसैगरी उनले निर्वाचनको मौन अवधि सुरु भएदेखि नसकिएसम्म मदिराजन्य पदार्थको बिक्री वितरणमा बन्देज लगाउन प्रस्ताव गरेको पनि जानकारी दिए। यो एकदम उत्कर्षमा पुग्दछ र साँच्चै भन्नुहुन्छ भने हामी स्थानीय तहको 30 गते निर्वाचन सम्पन्न गरेर मत परिणाम प्राप्त भइसकेपछि र त्यसको पनि 15-20 दिनको हाराहारीमा स्थानीय तहका कार्यपालिकाका सदस्यहरू र जिल्ला समन्वय समितिको निर्वाचन सम्पन्न गरेर हामी स्थानीय तहको निर्वाचनको चरण पुरा गर्दैछौँ। साँच्चै भन्नुहुन्छ भने यो वर्ष निर्वाचनको वर्ष हो। मौन अवधिमा सबैजना चुपचाप हुनुपर्नेमा ठिक उल्टो त्यही बेला सबैभन्दा धेरै चलखेल हुने गरेको उनले बताए। स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा जनप्रतिनिधिहरूको कामको समीक्षा भइरहेको छ भने भावी नेतृत्व लिन चाहनेले योजना बनाइरहेका छन्। यसै क्रममा प्राइम टाइम्स टेलिभिजनले पनि स्थानीय तहको आगामी चुनाव र अहिलेका जनप्रतिनिधिको कामबारे स्थानीय तहमै पुगेर अन्तर्क्रिया गरेको छ। आज हाम्रो टोली काठमाडौँको बुढानीलकण्ठ नगरपालिका पुगेर अन्तर्क्रिया गरेको थियो। एक रिपोर्ट। स्थानीय सरकार भनिने स्थानीय तहमा यति बेला जनप्रतिनिधिहरूको कामको समीक्षा भइरहेको छ। जनप्रतिनिधिहरूले जनताको पक्षमा सक्दो काम गरेको दावी प्रस्तुत गर्दैछन् भने प्रतिपक्षमा रहेका दलहरूले जनताको पक्षमा कामै नभएको आरोप लगाउने गरेका छन्। प्राइम टाइम्स टेलिभिजनले मंगलबार बुढानीलकण्ठ नगरपालिका भवनमा आयोजना गरेको समीक्षात्मक अन्तर्क्रियामा पनि यस्तै आरोप प्रत्यारोपको श्रृङ्खला दोहोरियो। एमालेबाट निर्वाचित नगर प्रमुख उद्धव प्रसाद खरेलले धेरै काम भए पनि जनताको अपेक्षा धेरै भएकाले सोचे जस्तो गर्न नसकेको स्वीकार गरे। 6वटा गाउँ विकास समितिहरूको ग्रामीण संस्कृति र सभ्यताबाट नगर संस्कृति र सभ्यता निर्माण गर्नको लागि, यसको जग बसाल्नको लागि हामीले हाम्रा जनप्रतिनिधि, यहाँ प्राप्त कर्मचारी संयन्त्र, यहाँको साधन स्रोत र यहाँको भौगोलिक अवस्थालाई संयोजन गर्दै बुढानीलकण्ठ नगरपालिकाले हाम्रो नगरपालिकाको स्वरूप ग्रहण गरेको छ। त्यसकारण यो स्वरूपमा धेरै कोरोना र महामारीको चुनौती बीच हामीले धेरै जग बसालेका छौँ। जनप्रतिनिधि, प्रतिपक्षी तथा सरकारवाला र स्थानीय मतदाताहरूलाई समेत सँगै राखेर नगरपालिकाको सफलता र असफलताबारे गरिएको अन्तर्क्रियामा प्रतिपक्षी दल एवं मेयरका आकांक्षीहरूले पनि वर्तमान नेतृत्वले स्थानीय बासिन्दाको भावना अनुसार काम हुन नसकेको आरोप लगाएका थिए। बुढानीलकण्ठ नगरपालिकामा जसले जति जे भने पनि मैले देखेको केही पनि काम भएको जस्तो मलाई लाग्दैन। जति हुनुपर्ने हो त्यो केही पनि भएको छैन। खालि एउटा देखाउने काम मात्र भएको छ। बुढानीलकण्ठ नगरपालिकामा कुपीदेखि पैतालासम्म भ्रष्टाचारै भ्रष्टाचार छ। कहीँ नीतिगत भ्रष्टाचार छ, कहीँ संस्थागत भ्रष्टाचार छ, कहीँ राजनीतिक भ्रष्टाचार छ। प्रत्येक बाटाहरू कालोपत्र धमाधम भइरहेछन्, तर हेर्नुहुन्छ भने गुणस्तरहरू 0 छ। मेरो पुस्ताको जुन विकासको आकांक्षा छ त्यो आकांक्षा सम्बोधन गर्नलाई
अहिलेको पुस्ताबाट स्किल माइन्डसेट र नलेज यो सबै तरिकाले सम्भव देखिएन र हामी आफैले पनि ट्राई गरेको हो र त्यो सन्दर्भमा हामी आफै अगाडि आउनुपर्छ। स्थानीय बासिन्दाले पनि अपेक्षाकृत काम हुन नसकेको गुनासो गरेका छन्। हामीले 5 वर्षसम्म जति पनि विकास निर्माणका कामहरू हेर्यौं त्यसमा दीर्घकालीन सोच राखेर काम गरेको एकदम कमै पाएका छौँ। बोरिङको विषयमा अघि पनि कुराहरू उठेको छ। हरेक 200 मिटरको दूरीमा बोरिङ गरेर त्यो बोरिङले ट्याङ्कीमा पानी नफाल्दै बोरिङ सुकेका स्थितिहरू हामीसँग छन्। कतिपय ठाउँमा बाटोहरू अझै पनि नबनेर त्यहाँ व्यवसाय गर्ने व्यवसायीहरू अझै पनि घाटामा छन्। उहाँहरूको व्यवसाय अझै राम्रोसँग चल्न सकेको छैन। जति पनि महिलाका योजना आउँछन् बुढानीलकण्ठ नगरपालिकामा योजना आएका चाहिँ एमालेलाई मात्रै आउँछन् कि सम्पूर्ण पार्टीका सबैलाई आउँछन्। यो हामी आउँदाखेरि हामीले कुनै योजना लिन पाइँदैन। एमालेलाई सबै योजना हुन्छन्। हामी बाहिर हुन्छौँ, बाहिरबाट हामी बोल्न पनि पाउँदैनौँ। यसको उत्तर तपाईँले कतिजना कुन पार्टीलाई चाहिँ के योजना दिनुभयो कि तपाईँको एमालेलाई मात्रै एमालेका महिलालाई मात्रै योजना दिएर चाहिँ कार्यान्वयन गर्नुपर्छ यो भनिदिनु पर्यो समाजमा। टेलिभिजनले सुरु गरेको अभियान अन्तर्गत देशभरिका स्थानीय तहमा पुगेर सरकारवालाहरूलाई एकै ठाउँमा राखेर सार्थक छलफल गरिनेछ। स्थानीय सरकारको प्रभावकारिता, भ्रष्टाचार, स्थानीय मतदाताका अपेक्षा लगायतका विषयलाई समेटेर प्राइम टाइम्स टेलिभिजन देशैभरि जाँदैछ। पछिल्लो समय खोप लगाउनेको संख्यामा कमी आएसँगै भण्डारणमा करोडभन्दा बढी खोप थन्किएका छन्। खोप केन्द्रहरूमा पुगेका खोप समेत प्रयोग नहुँदा खोप खेर जान सक्ने देखिन्छ। तर अहिलेसम्म कति मात्रामा खोप खेर गयो भन्ने तथ्याङ्क समेत सरकारसँग छैन। एक रिपोर्ट। नेपालमा अहिलेसम्म करिब 5.5 करोडको हाराहारीमा खोप भित्रिएका छन्। तीमध्ये 4 करोड 7 लाख मात्रा खोप लगाइएको छ। बाँकी खोप विभिन्न प्रदेश तथा केन्द्रको खोप भण्डारणमा थन्किएका छन्। यतिका धेरै खोप भण्डारणमा थन्किएका छन् भने दैनिक खोप लगाउनेको संख्यामा पनि कमी आएसँगै भण्डारणमा रहेका खोप खेर जाने अवस्था आएको छ। यता खोप केन्द्रमा पुगेका खोपहरू समेत प्रयोग हुन नसक्दा खेर जाने क्रम बढेको छ। तर सरकारका कुनै पनि निकायले अहिलेसम्म कति मात्रा खोप लगाउन नमिल्ने गरी खेर गयो भन्ने एकिङ तथ्याङ्क राख्न सकेका छैनन्। केही खोपहरू मात्रै अलिकति कम त्यसको म्याद कम भएको छ। त्यसलाई हामीले पहिलो प्राथमिकतामा लगाउनलाई प्रयास गर्दैछौँ। पहिलो प्राथमिकतामा लगाएर त्यो खोपलाई हामीले वेस्टेज वा खेर जान नदिनको लागि हाम्रो एकदम प्रयास जारी छ। विशेष गरेर बालबालिकाहरूका लागि प्रयोग हुने खोप भण्डारणमा समस्या हुँदा ती खोप पनि खेर गएका छन्। अन्य खोपहरू समेत लामो समयसम्म प्रयोग हुन नसक्दा म्याद सकिएर खेर जाने अवस्थामा पुगेको छ। अहिले सरकारसँग भण्डारणमा रहेको खोप मध्ये एस्ट्राजेनेका खोपको म्याद यही महिना अर्थात् अप्रिल 30 सम्मको मात्रै छ। उक्त खोपको 10 लाख मात्रा खोप प्रयोग हुन बाँकी छ। उक्त खोप 10 दिनभित्रै प्रयोग गरिसक्नुपर्छ। तर दैनिक खोप लगाउनेको संख्या हेर्ने हो भने त्यो संख्याको आधा पनि खोप प्रयोग हुने देखिएको छैन, जसका कारण उक्त खोप म्याद सकिएर खेर जाने देखिएको छ। यता टेकु स्थित आपूर्ति व्यवस्थापन महाशाखाले भने अहिले देशभर यही खोप प्रयोग भइरहेको हुँदा सकेसम्म खेर जान नदिने प्रयास भइरहेको जानकारी दिएको छ। खास गरी एस्ट्राजेनेका खोप पहिला नै हामीले अनुदानमा प्राप्त गरेको, त्यसको म्याद अप्रिल 30 सम्म रहेको छ। त्यो खोप अहिले सबैतिर प्रयोगमा भइरहेको छ। त्यो खोपको मात्रै म्याद अलिक कम रहेको छ। 10,93,000 हाम्रो भण्डारणमा छ। विभिन्न प्रदेशहरूको, हाम्रो यहाँ होइन, हाम्रो यहाँ भनेको त्यो जम्मा 26,000 मात्रै रहेछ। तर विभिन्न प्रदेशहरूको विभिन्न ठाउँको भण्डारणमा गर्दाखेरि 10 लाख छ। त्यसको खपतको लागि प्रयास चाहिँ भइरहेको छ। अहिले धेरै देशले खोप अनुदानमा दिने भनिरहँदा समेत खोपको खपत कम हुँदा तत्कालै कुनै पनि खोप नल्याउने सरकारी निर्णय छ। यही खोपसँगै बालबालिकालाई प्रयोग गर्न सकिने फाइजर खोप समेत पर्याप्त भण्डारण क्षमता नहुँदा आउने क्रममा भएको खोप समेत रोकिएको छ। यस्तो अवस्थामा सरकारले लाखौं खर्च गरेर ल्याएको खोप प्रयोग विहीन हुने अवस्था बनेको छ। अर्कोतर्फ 11 वर्ष मुनिका बालबालिकाका लागि खोप लगाउने घोषणा भने अलपत्र परेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार।
पहिलो पटक पालिका स्तरकै तथ्याङ्क उपलब्ध गराउने उद्देश्यले आजदेखि मुलुकको 7औं कृषि गणना सुरु भएको छ। गणनामा नेपालका प्रत्येक जिल्लाको कृषि संरचना, गतिविधि तथा कृषि उत्पादनसँग सम्बन्धित विवरण सङ्कलन गरिनेछ। नीति निर्माणको लागि सरकारी सहित सबै निकायका उपयोगी हुने तथ्याङ्क निकाल्ने उद्देश्य राखिएको गणनाले अन्ततः कृषकलाई नै फाइदा पुग्ने सरकारी दाबी छ। एक रिपोर्ट। कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार भन्ने मूल नाराका साथ मंगलबारदेखि मुलुकको 7औं राष्ट्रिय कृषि गणना 2078 सुरु भएको छ। तथ्याङ्क विभागका अनुसार 77 वटै जिल्लाका 753 स्थानीय तहमा वैज्ञानिक विधिले छनौट गरिएका कृषक परिवारसँग व्यक्तिगत अन्तर्वार्ताद्वारा कृषि क्रियाकलाप सम्बन्धी विस्तृत विवरण सङ्कलन गरिनेछ। यस गणना अन्तर्गत पारिवारिक, व्यावसायिक र संस्थागत रूपमा सञ्चालन भइरहेका कृषि कार्यको विवरण सङ्कलन गरिनेछ। अधिकांश नेपालीको आर्थिक क्रियाकलाप कृषिसँग आधारित भएकाले कृषि गणनाबाट कृषिसँग सम्बन्धित सम्पूर्ण विवरण प्राप्त हुने विभागले जानकारी दिएको छ। कृषि गणनामा नेपालका प्रत्येक जिल्लाको कृषि संरचना, गतिविधि तथा कृषि उत्पादनसँग सम्बन्धित विवरण सङ्कलन गरिन्छ। कृषकले चलन गरेको जग्गाको आधार, जग्गाको उपभोग, बाली लागेको क्षेत्रफल र बालीको उत्पादन, सिँचाइ, पशुपन्छी सङ्ख्या, कृषि औजारको उपयोग, कृषि कर्ममा संलग्न जनशक्ति जस्ता विषयमा तथ्याङ्क सङ्कलन गरिनेछ। कृषकले कृषि प्रयोजनमा ऋण लिएको भए त्यसको समेत विवरण सङ्कलन गरिनेछ। यसबाट कृषि क्षेत्रको योजना तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनमा मुलुकलाई आवश्यक पर्ने तथ्याङ्क उपलब्ध हुनेछ। कृषक परिवारले अथवा कृषि सम्बन्धी अन्य सङ्घ संस्थाहरूले गरेका कृषि कार्यहरूको विवरण लिने कार्य हो अथवा गणना हो। नेपाल चाहिँ को अधिकांश नेपालीहरूको चाहिँ आर्थिक क्रियाकलाप चाहिँ कृषिमा आधारित भएको हुनाले स्थानीय तहलाई, प्रदेश सरकारलाई अथवा केन्द्रीय सरकारलाई, सङ्घीय सरकारलाई चाहिँ कृषि सम्बन्धी योजना, नीति, नियम बनाउनको लागि, अनुगमन, मूल्याङ्कन गर्नको लागि चाहिँ चाहिने आवश्यक कृषि तथ्याङ्कहरू उपलब्ध गराउनु नै यस कृषि गणनाको मुख्य उद्देश्य हो। गणनाका क्रममा आफ्ना समस्या र आवश्यकता भन्ने मौका किसानले पाउनेछन्। आउने तथ्याङ्कबाट बन्ने नयाँ नीतिले किसानलाई नै फाइदा पुग्ने विभागको दाबी छ। आउने तथ्याङ्क र त्यसबाट बन्ने नीति नियम किसान परिवारकै लागि हो अथवा किसानहरूकै लागि हो। किसानले यस कृषि गणनामा आफ्नो अवस्था अथवा आफ्नो समस्या अथवा आफ्नो आवश्यकता भन्ने चाहिँ मौका पाउनुहुनेछ। त्यही किसानहरूले भनेको कृषिको अवस्था, कृषिको आवश्यकता, मल बिउ, सिँचाइको उपलब्धता र ऋण, बिमा, अनुदान सम्बन्धी उहाँहरूको आवश्यकता अथवा थप सुझाव सङ्कलन गरी हामी त्यो तथ्याङ्क चाहिँ किसानहरूकै बसोबास भएका स्थानीय तहसम्म पुर्याउन लागिरहेछौँ। विभागका अनुसार देशभर 5150 जना गणक कृषि गणनाका लागि खटिएका छन्। उनीहरूको सहजीकरणका लागि 1350 जना सुपरिवेक्षक खटिएका छन्। 2078 सम्पन्न जनगणना अनुसार नेपालमा 68 लाख घर परिवार रहेका छन्। त्यसमध्ये 41 लाख घर परिवार कृषिसँग संलग्न रहेका छन्। विभागका अनुसार देशभरका 3.5 लाख घर परिवारलाई प्रतिनिधिमूलक घरका रूपमा कृषि गणनामा छानिनेछ। कृषि कार्य बढी हुने ठाउँमा नमुना छनौटमा परेका घरमा गणकहरू पुगेर विवरण भर्नेछन्। 7औं कृषि गणना आगामी जेठ 19 गतेसम्म सञ्चालन हुनेछ। आगामी मङ्सिरसम्ममा प्रारम्भिक नतिजा आउने विभागको भनाइ छ। राष्ट्रिय जनगणना जस्तै प्रत्येक 10 वर्षमा कृषि गणना गरिन्छ। नेपालमा विक्रमसम्म 2018 सालदेखि विभागले हरेक 10 वर्षमा राष्ट्रिय कृषि गणना गर्दै आइरहेको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ हरिशरण नेउपाने, काठमाडौँ। नेपाल उद्योग परिसङ्घले नेपालको अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा नरहेको दावी गरेको छ। बाहिर हल्ला भए जस्तो समस्या नरहेको भन्दै परिसङ्घले श्रीलङ्काको सङ्कटमा पुगेको अर्थतन्त्रसँग नेपालको अर्थतन्त्रलाई तुलना गर्न नहुने बताएको छ। स्थिरतातर्फ उन्मुख नेपालको अर्थतन्त्रलाई श्रीलङ्कासँग तुलना गरेर अन्तर्राष्ट्रिय छवि बिगार्ने काम कोही कसैबाट हुन नहुने परिसङ्घको ठहर छ। एक रिपोर्ट। काठमाडौँमा मंगलबार पत्रकार सम्मेलन गरी परिसङ्घले कुनै पनि सूचकहरूले अर्थतन्त्रको सङ्कट जनाउने अवस्था नरहेको दावी गरेको हो। नेपाल अहिले आर्थिक सङ्कटको अवस्थामा नरहेको तर
संयमित भएर कार्य अघि बढाउनु पर्ने आवश्यकता रहेको परिसङ्घको भनाइ छ। अहिलेको अर्थतन्त्रलाई श्रीलङ्कासँग तुलना गर्दा नेपालको अन्तर्राष्ट्रिय व्यापार छवि नै बिग्रने भन्दै स्थिरतातर्फ उन्मुख अर्थतन्त्रलाई श्रीलङ्काको जस्तो सङ्कटमा पुगेको अर्थतन्त्रसँग तुलना गर्न नमिल्ने परिसङ्घले बताएको हो। क्राइसिसका जुन एउटा प्यारामिटर्सहरू हुन्छन् त्यो आजको स्थिति नेपालको हामीहरूको क्राइसिसको सिचुएसन छैन। दोस्रो कुरा प्यानिक हुनुपर्ने, मलाई लाग्छ कि प्यानिक हुनुपर्ने पनि आवश्यकता जस्तो लागेन। तर यो पनि भन्न मिल्दैन कि सबै कुराहरू ठिक छ। आजको दिनमा कन्सर्न हुने आवश्यकता त छ। हामीले कन्सर्न हुने, हामीहरूले कसियस हुने, समयमै यस्ता कदमहरू लिने जसबाट के छ कि हामीहरूको अर्थतन्त्र फेरि पुनरुत्थानकोतिर जान सक्छ। उपभोग घट्नु, ठूलो मात्रामा बेरोजगारी, दैनिक गतिविधिमा अवरोध, सोच्नै नसकिने मूल्यवृद्धि लगायत आर्थिक सङ्कटमा पुगेको जनाउने 5वटा इन्डिकेटरहरू खराब नभई सबै ठिक रहेको भन्दै परिसङ्घले नेपालको अर्थतन्त्रलाई खराब भन्न नमिल्ने जनाएको हो। कोभिडका कारण थला परेको अर्थतन्त्र बिस्तारै पुनरुत्थानको चरणमा गइरहेको परिसङ्घको भनाइ छ। सबै जिम्मेवार बनेर सतर्कता अपनाउँदै अघि बढ्नुपर्ने सुझाव परिसङ्घको छ। हामीले सेनाले स्टडी गर्दाखेरि कुनै पनि यस्तो क्राइसिसको बेला छैन। अहिलेको समयमा सबै जिम्मेवार सरकार होस्, हामीको संस्था होस्, हजुर जस्तो मिडिया हाउसले एभिडेन्स बेस्ड कुरा राखिदिनु पर्यो। सबैलाई सबै कुरा बुझाइदिनु पर्यो। कहीँ समस्या छैन, कहीँ क्राइसिस छैन, अलिकति सतर्कता मात्रै अपाउने समय छ। केही महिनामा आयात घट्ने र बिस्तारै अर्थतन्त्र सामान्यतर्फ उन्मुख बन्ने परिसङ्घको ठहर छ। परिसङ्घले उत्पादनमूलक उद्योगको विकास र औद्योगिकीकरणमा ध्यान दिनुपर्ने आवश्यकता औँल्याएको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ हरिशरण नेउपाने, काठमाडौँ। मङ्गलबार सुनको मूल्य तोलामा 400 रुपियाँले घटेको छ। बजारमा छापावाल सुन प्रति तोला 1,02,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सोमबार छापावाल सुन प्रति तोला 1,02,500 रुपियाँमा कारोबार भएको थियो। मङ्गलबार तेजाबी सुन प्रति तोला 1,01,600 रुपियाँमा किनबेच भइरहेको महासङ्घले जनाएको छ। चाँदी प्रति तोला 1,420 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 1,974 डलर हाराहारीमा कारोबार भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा नवनियुक्त प्रधानमन्त्री शहबाज शरीफको नयाँ मन्त्रीमण्डलको मङ्गलबार शपथ ग्रहण भएको छ। शरीफको मन्त्रीमण्डलमा जम्मा 34 जना मन्त्री रहनेछन्। यसबाहेक 3 जना सल्लाहकार पनि समावेश छन्। पाकिस्तानको माथिल्लो सभा सिनेटका अध्यक्ष सादिक सञ्जरानीले मन्त्रीमण्डलका सदस्यहरूलाई शपथ खुवाएका थिए। मन्त्रीहरूको कार्यविभाजन भने नगरिएको बीबीसीले जनाएको छ। अस्वस्थताका कारण राष्ट्रपति आरिफ अली कार्यक्रम सकिनु अघि नै निस्किएका थिए। शरीफले शपथ गराएका 34 सदस्य मध्ये 30 जना मन्त्री र 4 जना राज्य मन्त्री छन्। मन्त्रीमण्डलमा मुस्लिम लीगका 12 सदस्य, पीपीपीका 9 सदस्य र अन्य दलको गठबन्धनका 16 सदस्य रहेका छन्। करिब 10 दिन अघि पाकिस्तानमा इमरान खानको सरकार ढलेको थियो। गत हप्ता नै शरीफ पाकिस्तानका नयाँ प्रधानमन्त्री बनेका थिए। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा एक खेल भइरहेको छ। मङ्गलबार हुने एकमात्र खेलमा लखनऊ सुपर जायन्ट्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा भइरहेको छ। दुई टोली बीच पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो। मुम्बईमा हुने दुई टोली बीचको खेल केही बेर अघि सुरु भएको हो। नवप्रवेशी लखनऊ आज 5औं जित निकाल्ने योजनामा रहेको छ। लखनऊ 6 खेलमा 8 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। बेङ्गलोर पनि 5औं जितको खोजीमा हुनेछ। बेङ्गलोर 6 खेलबाट 8 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। यस्तै बुधबार हुने पन्जाब किङ्स र दिल्ली क्यापिटल्सको खेलको मैदान सारिएको छ। पुणेको एमसिए मैदानमा तय भएको खेललाई आइपिएल आयोजकले मङ्गलबार मुम्बईको ब्रबर्नेमा सारेको बताएको छ। कोरोना त्रासको कारण खेल मैदान सारेको आयोजकले बताएको छ। दिल्लीको विदेशी खेलाडी मिचेल मार्स लगायत अन्य स्टाफलाई कोरोना पोजिटिभ देखिएको थियो।
कोरोना त्रासको कारण दिल्लीलाई पुणे यात्रा नगर्न आयोजकले सल्लाह गर्दै खेल मैदान मुम्बईमा सारिएको हो। दिल्लीका सबै स्टाफ र खेलाडीहरू हाल क्वारेन्टाइनमा रहेका छन्। नेपालको प्रजातान्त्रिक आन्दोलनका सर्वोच्च नेता गणेशमान सिंहको स्मृतिमा गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिता मङ्गलबारदेखि काठमाडौँमा सुरु भएको छ। वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीको आयोजनामा सुरु प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीको सहभागिता रहेको छ। काठमाडौँको बसन्तपुर डबलीमा आगामी शनिबारसम्म सञ्चालन हुने प्रतियोगिताको कङ्ग्रेस नेता प्रकाशमान सिंहले उद्घाटन गरे। सो क्रममा नेता सिंहले खेल र खेलाडीको विकासका लागि वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीले निरन्तर काम गर्ने विश्वास व्यक्त गरेका थिए। प्रतियोगितामा पुरुषतर्फ 48, 57, 63, 69, 75, 81, 91 केजी गरी 7 वटा तौल समूहमा प्रतिस्पर्धा हुनेछ। यसैगरी महिलातर्फ 48, 54 देखि 57, 60, 64 देखि 69 र 69 देखि 75 केजी गरी 5 वटा तौल समूहमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा 65 पुरुष र 37 महिला गरी 102 जना खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका हरेक तौल समूहका विजेताले 25,000 नगद पुरस्कार पाउनेछन्। यसैगरी दोस्रो हुनेले 15,000 र तेस्रो स्थान हात पार्ने 2 खेलाडीले जनही 7,500 रुपैयाँ पुरस्कार पाउनेछन्। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्र बैंकका गभर्नर निलम्बनको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। भोलिदेखि काममा फर्किने 13 गते दुवै पक्षलाई छलफलमा बोलाइयो। स्थानीय तह निर्वाचनको मनोनयन अगावै जनप्रतिनिधिले राजीनामा दिनुपर्ने सर्वोच्चको आदेश। आचार संहिता मार्फत आयोगले गरेको निर्णय विरुद्धको रिट खारेज। सत्ता गठबन्धनमा जुट्यो महानगरको भागबण्डा। 3 ठाउँमा काङ्ग्रेस, भरतपुर माओवादी, पोखरा एकीकृत समाजवादी र वीरगञ्ज जसपालाई स्थानीय तहमा काङ्ग्रेसको असन्तुष्टि। कोभिड विरुद्धको लाखौं खोप प्रयोगविहीन सरकारी लापरवाहीका कारण खेर जाने अवस्थामा 11 वर्ष मुनिका बालबालिकालाई खोप लगाउने योजना भने अलपत्र। पहिलो पटक बालिका स्तरकै तथ्याङ्क उपलब्ध गराउने उद्देश्यले कृषि गणना सुरु। कृषि र कृषकका लागि नीति बनाउन सहज हुने। प्रारम्भिक नतिजा मङ्सिरसम्ममा आउने। पाकिस्तानका नवनियुक्त प्रधानमन्त्री शहबाज शरीफ मन्त्रीमण्डलका सदस्यले लिए शपथ। 30 सदस्यीय बन्यो सरकार। कार्यविभाजन भने गर्न बाँकी। र आइपिएल टी20 क्रिकेटमा लखनऊ सुपर जायन्ट्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा। नवप्रवेशी लखनऊ आज 5औं जित निकाल्ने योजनामा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमला अनुसार। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।